অবাকু পালো খাস খাস খবরে। ভুটানি নরেশ জিগমে খেসার নাবগ্যাল ওয়াংচুক পর্সি কেহি সময়কা লাগি কাঠমান্ডু আউনে ভাইকা আছেন। ভারত ভ্রমণ সকেরা ত্রিভুবন বিমানস্থললাই ট্রানজিট বনাউদই স্বদেশ ফর্কিনকা লাগি উনি পর্সি বিহান কেহি সময়কা লাগি কাঠমান্ডু আইপুগ্নে ভাইকা হন। नेकपा माओवादी केन्द्रले पदाधिकारी बैठक भोलि बिहानका लागि बोलाएको छ। अध्यक्ष पुष्पकमल दाहाल निवास कमलटारमा बस्ने बैठकमा पार्टी निकट अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलनबारे छलफल हुने बताइएको छ। बैठकले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुन पासाङलाई उपाध्यक्ष बनाउने तयारी गरेको पनि जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले नेपाल पाठीघरको मुखको क्यान्सर नियन्त्रणका लागि प्रतिबद्ध रहेको भन्दै यसका लागि देशव्यापी खोप कार्यक्रम कार्यान्वयनको चरणमा रहेको बताएका छन्। इन्डोनेसियाको बालीमा आयोजित विश्वव्यापी खोप सहकार्य गाभीको बैठकमा आज उनले पाठीघरको मुखको क्यान्सर नियन्त्रणका लागि किशोरीहरूलाई खोप अभियान सञ्चालन गर्न लागेको जानकारी दिएका हुन्। बाराको महागढीमाई मा लागिरहेको एक महिने मेलाको अवसरमा मधेस प्रदेश सरकारले मङ्सिर 23 गते सार्वजनिक बिदा दिएको छ। मन्त्री परिषद बैठकले गढीमाई मेलाको विशेष पूजा हुने दिन सार्वजनिक तथा सरकारी निकायका लागि बिदा दिने निर्णय गरेको हो। 5 वर्षको अन्तरालमा बरियारपुरमा पञ्चवर्षीय मेला हुने गरेको छ। नेपाल समाजवादी पार्टी निकट प्रेस नेपालका केन्द्रीय अध्यक्ष मनोज शर्मा ढोडारी नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आज उनलाई खादा लगाएर पार्टी प्रवेश गराएका हुन्। शर्मा नेपाल पत्रकार महासङ्घको केन्द्रीय प्रशिक्षण समितिको सदस्य भएर काम गरिसकेका छन्। सीताराम विवाह पञ्चमी महोत्सवका अवसरमा जनकपुर धाम नगर क्षेत्रमा आजदेखि मासु माछा तथा मदिरा बिक्री वितरणमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले एक सूचना प्रकाशित गर्दै आजदेखि 3 दिनसम्म माछा मासु तथा मदिरा बिक्री वितरणमा रोक लगाएको हो। पर्वतको फलेवास नगरपालिका एक कार्की नेटामा रहेको नागढुङ्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष नारायण श्रेष्ठ पक्राउ परेका छन्। सञ्चालकहरूले 5,64,53,379 रुपियाँ हिरामिना गरेको प्रारम्भिक अनुसन्धानमा खुलेको थियो।